हेलो एभ्रीबडी, गुड मर्निङ। आज यहाँहरूलाई म सिभी बनाउन सिकाउँछु, जो पर्सनल सिभी हुन्छ, जसलाई रिज्युमे भनिन्छ। तपाईँ कनाडा, अमेरिका अथवा जुनसुकै कुनै देशमा जान चाहनुहुन्छ भने तपाईँलाई अवश्य पनि आवश्यक पर्छ सिभी, जो तपाईँलाई बनाउन सिकाउँछु। तपाईँ 2 मिनटमा बनाउन सिक्नुहुन्छ। आउनुहोस् हामीसँग। तपाईँ गुगल ब्राउजरमा जानुहोस् अनि गुगल ओपन गर्नुहोस् अनि यहाँ सर्च गर्नुहोस् सजिलो सिभी अनि यहाँ हेर्नुहोस् एउटा वेबसाइट खुलेर आउँछ, जो कि सजिलो cv.com भनेर भनिएको छ। यसमा तपाईले क्लिक गर्नुहोस् अनि तपाईले लेट्स गेट स्टार्टमा जानुहोस्। ल, तपाईले आफ्नो एकाउन्टबाट लगइन गर्नुपर्ने हुन्छ, अथवा तपाईले कुनै जीमेल एकाउन्ट छ पासवर्ड हालेर पनि लगइन गर्न सक्नुहुन्छ। र अर्को फेसबुक, लिंक्डइन अथवा गुगल एकाउन्टबाट तपाईले लगइन गर्न सक्नुहुन्छ। जस्तो कि म गुगल एकाउन्टबाट लगइन गरेर हेराउँछु। हेर्नुहोस्, यहाँ लगइन भइसकेको हो र तपाईँ यसरी लगइन भएर अनि प्रथम तपाईले यहाँ हेर्नुहोस् अपलोड फोटो भनिएको छ भने तपाईले यहाँ क्लिक गर्नुहुन्छ अनि फोटो अपलोड गर्न सक्नुहुन्छ। फोटो अपलोड भइसकेपछि फर्स्ट नेम, लास्ट नेम, तपाईले आफ्नो पद दिनुपर्छ, डिजिग्नेसन, र उस्तै सिटी र उस्तै एड्रेस, तपाईले इमेल, फोन नम्बर दिनुपर्छ र यहाँ सोमरी दिनुपर्छ तपाईले। अनि यसरी गरेर तपाईले अर्कोमा आउनुहोस्, जस्तो कि एजुकेसनमा आउनुहोस् र एजुकेसनमा तपाईले यहाँ हेर्नुहोस्। अब जब टाइटल, तपाईको जब टाइटल यहाँ दिनुपर्छ र यो फर्म फिलिप गर्नुपर्ने हुन्छ। र यो फर्म फिलिप तपाईहरुलाई अवश्य भर्न आउँछ, मलाई थाहा छ, किनकि यो टाइटल खुलिसकेपछि तपाईले यहाँ हेर्नुहोस् जे लेखेको छ, जस्तो कि यहाँ लोकेसनहरु छन्, यहाँ एम्प्लॉयर, अर्गनाइजेसनहरु छन्, के छन्, र यहाँ इन्ड डेट, यहाँ स्टार्ट डेट, यो डेटहरु लेख्नुहोस्। अनि फेरि अर्कोमा आउनुहोस्, यहाँ प्रोजेक्ट्समा आउनुहोस्। जस्तो कि तपाईले अब यहाँ आफ्नो जे प्रोजेक्ट छ, प्रोजेक्ट टाइटल हाल्नुहोस् र त्यसपछि तपाई डिस्क्रिप्सन लेख्नुहोस् र प्रोजेक्टको लिंक हाल्नुहोस्। यहाँ लिंक हाल्नु भयो भने अनि त्यसपछि फेरि तपाईले अर्को स्किलमा आउनुहोस्। अब स्किलमा आउनुभयो भने अब स्किल देखाउनुहोस्, के स्किल छ यहाँ लेख्नुहोस् र यहाँ लेभल छ, लेभल पनि तपाईले दिन सक्नुहुन्छ। उस्तै अब तपाईले अबाउट को आयो। अब तपाईले के अवार्ड पाउनु भएको छ, त्यो अबाउट टाइटल, जस्तो कि यहाँ टाइटल लेखिएको छ भने अचिभमेन्ट के गर्नु भएको छ, के को अवार्ड पाउनु भएको छ, तपाईले यहाँ लेख्नुहोस् र त्यसपछि डिस्क्रिप्सन हाल्नुहोस्। अनि यस्तै गरेर फेरि तपाईले अब ट्रेनिङमा आउनुहोस्। जस्तो कि ट्रेनिङ सर्टिफिकेट, तपाईले कहाँबाट ट्रेनिङ गर्नुभएको छ, के सर्टिफिकेटहरु छन्, तपाईले यहाँ दिनुपर्ने हुन्छ। र यो दिएर फेरि डिस्क्रिप्सन हालेर तपाईले फेरि अर्को पनि भर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, अब यसमा अवार्ड्स, तपाईले के अवार्ड पाउनु भएको छ, अवार्ड टाइटल दिएको छ, यहाँ भर्नुहोस् र त्यो अवार्डहरु पनि यहाँ केही छ भने हालिदिनुस् र यहाँ डेट पनि दिएको छ, यहाँ लोकेसनहरु पनि छन् र यो गरेर फेरि अगाडि बढ्नुस्। अब ल्याङ्ग्वेजको कुरा आयो। ल, जस्तो कि कुन ल्याङ्ग्वेज तपाईले सिक्नु भएको छ, यहाँ जस्तो कि नेपाली, इंग्लिश, हिन्दी, के छ त्यो ल्याङ्ग्वेज गरेर अनि लेभल तपाईले बढाइदिनुस्। के कस्तो छ लेभलहरु, स्किलफुल छ कि छैन, के छ
तपाईले त्यो लेख्नु पर्ने हुन्छ। कुन कुन ल्याङ्ग्वेज छ त्यो ल्याङ्ग्वेजको जानकारी दिनुपर्ने हुन्छ। अनि लास्टमा तपाईले यहाँ रेफरेन्समा आएर अनि त्यसपछि यो फेरि तपाईले आफ्नो नेम, लास्ट नेम यसरी कम्पनी र रिजिग्नेसन, फोन नम्बर, इमेल गरेर तपाईले यहाँ डाउनलोड गर्नुपर्ने हुन्छ र डाउनलोड गर्नुभयो भने तपाईको यहाँ रिज्युमे बनेर रेडी भइसकेको हुन्छ। र तपाई आफ्नो रिज्युमेलाई डाउनलोड गर्नुस् यहाँबाट र तपाईले आफ्नो रिज्युमे तपाई पीडीएफ मा डाउनलोड गरी यहाँ हेर्नुस् डाउनलोड भइसकेको हो यहाँ र तपाई आफ्नो काम गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।